We are now into chapter 9, pointers in C. We'll first understand what are pointers and then see how to declare pointers and then go over some various arithmetics we can do with pointers and then perform operations on them. And we'll see the relation between pointers and arrays and finally go over dynamic memory allocation, which is one of the useful feature through the use of pointers in C. Let us first understand pointers भनेको के हो अनि त्यसपछि त्यसलाई कसरी डिक्लेयर गर्ने त. Pointers refers to a variable that stores the location, that is memory address of another variable. So हामी variable बनाउँछौँ, त्यो मेमोरीमा गएर बस्छ. अब त्यसको एड्रेस स्टोर गर्ने भेरिएबललाई नै हामी पोइन्टर्स भन्छौँ. सो पोइन्टर्सले के गर्छ त, इट अलाउज लो लेभल मेमोरी एक्सेस, डाइनामिक मेमोरी एलोकेसन जुन हामी एकैछिनमा पढ्छौँ एन्ड मेनी अदर्स. सो पोइन्टर्समा चाहिँ दुईवटा अपरेटर इम्पोर्टेन्ट छ. एउटा डिरेफरेन्स अपरेटर एस्ट्रिक सिम्बल भएको अनि अर्को चाहिँ एम्परसेन्ट साइनको एड्रेस अफ अपरेटर. वी युज एस्ट्रिक द्याट इज डिरेफरेन्स अपरेटर इन पोइन्टर डिक्लेरेसन. पोइन्टर डिक्लेयर गर्दाखेरि हामी डिरेफरेन्स अपरेटर युज गर्छौँ वा पोइन्टरबाट भ्याल्यु डिरेफरेन्स गर्नलाई पनि. अनि एम्परसेन्ट अपरेटरले चाहिँ भेरिएबलको एड्रेस रिटर्न गर्नलाई. सो हामीसँग एउटा भेरिएबल छ, त्योसँग मैले एम्परसेन्ट साइन अपरेटर युज गरेँ भने चाहिँ त्यो भेरिएबलको मेमोरी एड्रेस रिटर्न गर्छ. सो लेट अस सी हाउ वी क्यान डिक्लेयर पोइन्टर्स. सुरुमा डेटा टाइप. यहाँ डेटा टाइपले के बुझाउँछ भन्दाखेरि चाहिँ यो पोइन्टरले कुन भेरिएबललाई पोइन्ट गरेको छ त्यो भेरिएबलको डेटा टाइप चाहिँ के हो त. त्यसपछि एस्ट्रिक हुन्छ, एस्ट्रिक अपरेटर, डिरेफरेन्स अपरेटर अनि फलोड बाई पोइन्टर नेम. सो एस्ट्रिक अपरेटरले चाहिँ यहाँ के बुझाउँछ भन्दाखेरि चाहिँ यो एउटा पोइन्टर हो. यदि मैले यो एस्ट्रिक अपरेटर नदिएको भए यो एउटा नर्मल भेरिएबल हुन्थ्यो. अब एक्जाम्पल हेरौँ है त. सो सपोज मसँग एउटा भ्यार भन्ने इन्टिजर भेरिएबल छ जसको भ्याल्यु चाहिँ 5 छ. अब मैले एउटा पोइन्टर भेरिएबल बनाएँ अफ डेटा टाइप इन्ट. सो एस्ट्रिक पिटिआर दिएर यो पिटिआर चाहिँ हाम्रो पोइन्टर भेरिएबल भयो. अब मैले पिटिआरको भ्याल्यु चाहिँ भ्यारको मेमोरी एड्रेस इनिसियलाइज गरेँ. त्यो कसरी गरेँ भन्दाखेरि चाहिँ भ्यारको अगाडि मैले एम्परसेन्ट अपरेटर द्याट इज एड्रेस अफ अपरेटर युज गरेँ भने चाहिँ यसले यो भ्यारको मेमोरी एड्रेस रिटर्न गर्छ अनि त्यो चाहिँ पोइन्टरमा गएर स्टोर हुन्छ. अनि यो पोइन्टरको डेटा टाइप इन्टिजर किन छ भन्दाखेरि चाहिँ यसले यस्तो भेरिएबल पोइन्ट गरेको छ जसको डेटा टाइप चाहिँ इन्टिजर हो. सो हामीले प्रोग्राममा बनाएको जति पनि भेरिएबल चाहिँ कम्प्युटरको मेमोरीमा गएर स्टोर हुन्छ. लेट्स चाहिँ यो मैले बनाएको बक्स चाहिँ हाम्रो कम्प्युटर मेमोरीको भिजुअल रिप्रेजेन्टेसन हो. सो लेट्स चाहिँ दिस इज आवर मेमोरी. अब यहाँ मैले यु क्यान सी यो बक्सलाई मैले चङ्क्समा डिभाइड गरेको छु. सो यो सानो बक्सले चाहिँ 1 बाइट अफ मेमोरी रिप्रेजेन्ट गर्छ है. अनि यो ठुलो बक्सलाई चाहिँ मैले 4 बाइट्स दिएको छु. मैले यसलाई 4 बाइट्समा किन डिभाइड गरेँ भन्दाखेरि चाहिँ यो एक्जाम्पलको लागि म इन्टिजरमा काम गरेर हुन्छु. सो इन्टिजर चाहिँ हाम्रो 4 बाइटको हुन्छ. त्यसैले यो मेमोरीलाई मैले 4 बाइट्समा डिभाइड गरेँ भने भिजुअलाइज गर्न नि सजिलो हुन्छ. अनि हरेक चङ्कको चाहिँ मेमोरी एड्रेस हुन्छ. लेट्स चाहिँ यसको मेमोरी एड्रेस 200 हो भने यसको 201 हुन्छ, त्यसपछि 202, 203, 204. त्यसै गरी हाम्रो मेमोरी एड्रेस पनि हुन्छ. सो यसलाई क्विकली हामी मेमोरी एड्रेस दिउँ. सो फर्स्टको हाम्रो 200 भयो भनेपछि यो 204, 208, 212, 220, 224 सरी दिस सुड बी 216, 220, 224 एन्ड सो अन. यो चाहिँ हाम्रो स्टार्टिङ मेमोरी एड्रेसहरू भयो. 208, 209हरू बन्छ जुन चाहिँ मैले बनाएको छुइनँ फर सिम्प्लिसिटी. अबले चाहिँ हाम्रो प्रोग्राममा मैले एउटा इन्टिजर भेरिएबल बनाएँ इन्ट. अनि भेरिएबलको नाम चाहिँ भ्यार दिएर यसलाई मैले 5 इनिसियलाइज गरेँ. सो हाम्रो इन्टिजर भेरिएबल चाहिँ 4 बाइटको हुन्छ. अनि यो मैले प्रोग्राममा बनाएपछि चाहिँ कम्प्युटरमा एउटा ऱ्यान्डम ठाउँमा गएर मेमोरीमा स्टोर हुन्छ. सपोज यो भेरिएबल चाहिँ हाम्रो 212 मेमोरी एड्रेसमा गएर स्टोर भयो. सो भ्यार अनि यसको भ्याल्यु चाहिँ 5. अब मैले एउटा पोइन्टर भेरिएबल बनाएँ इन्टिजर टाइपको. सो इन्ट अनि एस्ट्रिक अपरेटर युज गरेर अनि पोइन्टरको नाम. अब यसको भ्याल्यु चाहिँ मलाई यो भ्यारको मेमोरी एड्रेस स्टोर गर्नको लागि के गर्ने भन्दाखेरि चाहिँ हाम्रो एड्रेस अफ अपरेटर भन्ने छ जुन चाहिँ एम्परसेन्ट सिम्बलले रिप्रेजेन्ट गर्छ. त्यसपछि फलोड बाई भेरिएबल नेम भ्यार. अब यसले के दिन्छ भन्दाखेरि चाहिँ यो भ्यार भेरिएबलको मेमोरी एड्रेस के हो त त्यो चाहिँ रिटर्न गर्छ. सपोज यो हाम्रो पिटिआर भेरिएबल ऱ्यान्डमली गएर 220मा स्टोर हुन्छ भने यसको भ्याल्यु के हुन्छ, यो भ्यार भेरिएबलको मेमोरी एड्रेस 212. सो यहाँ के हुने भयो, 212 स्टोर हुने भयो. यो स्टोर हुने मेमोरी एड्रेस, किनकि हाम्रो पोइन्टर भनेको के हो, अ भेरिएबल द्याट स्टोर्स मेमोरी एड्रेस अफ एनदर भेरिएबल. त्यो चाहिँ कसरी गर्ने त, एम्परसेन्ट अनि फलोड बाई भेरिएबल नेम. अब यो पोइन्टरले के गर्यो त, यो भ्यारको
यो भ्यारको मेमोरी एड्रेस स्टोर गर्छ। सो अब यत्तिकै त अब पोइन्टर यति मात्र हो भने त केही युजफुलै भएन नि त। सो मैले चाहिँ यो पोइन्टरसँगै फेरि यो डिरिफरेन्स अपरेटर चलाएँ भने चाहिँ यो पोइन्टरले स्टोर गरेको मेमोरी एड्रेसको भ्याल्यु चाहिँ रिटर्न गर्न सकिन्छ। सो सपोज मलाई प्रिन्ट गर्नु पऱ्यो यो मेमोरी एड्रेसमा कुन भ्याल्यु छ त त्यो। सो प्रिन्ट एफ, त्यसपछि हाम्रो इन्टिजर नै प्रिन्ट गरेको छ नि, त्यसैले फर्मेट स्पेसिफायर हाम्रो पर्सेन्टेज डी हुने भयो। अनि यसको ठाउँमा चाहिँ के प्रिन्ट गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मलाई पोइन्टरले कुन मेमोरी एड्रेस स्टोर गरेछ त्यो मेमोरी एड्रेसमा गएर त्यसको भ्याल्यु चाहिँ रिटर्न गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामी डिरिफरेन्स अपरेटर एस्ट्रिक सिम्बल युज गर्छौँ यो पोइन्टर नेम अगाडि। सो अब यतिले के गर्ने भयो भन्दाखेरि चाहिँ यो पोइन्टरको भ्याल्यु के छ 212 जुन चाहिँ हाम्रो मेमोरी एड्रेस हो। अनि एस्ट्रिक अपरेटर युज गरेपछि के हुन्छ भन्दाखेरि चाहिँ यो 212 मेमोरी एड्रेसमा गएर त्यो मेमोरीमा कुन भ्याल्यु स्टोर भएको छ त्यो चाहिँ रिटर्न गर्छ भने चाहिँ 5, अनि यो यहाँ प्रिन्ट हुन्छ। द्याट्स हाउ आवर पोइन्टर वर्क्स विथ डिरिफरेन्सिङ अपरेटर अनि एड्रेस अफ अपरेटर। फेरि पोइन्ट्स टु रिमेम्बर के हो भन्दाखेरि चाहिँ हाम्रो पोइन्टर डिक्लेयर गर्दाखेरि यो एस्ट्रिक अपरेटर युज गर्नुपर्छ बिफोर आइडेन्टिफायर। त्यसपछि कुनै पनि भ्यारिएबलको अगाडि हामीले एम्पर्सेन्ट अपरेटर जुन चाहिँ हाम्रो एड्रेस अफ अपरेटर भनिन्छ त्यो युज गऱ्यौँ भने चाहिँ त्यो भ्यारिएबलको मेमोरी एड्रेस रिटर्न गर्छ। अनि फेरि पछि आएर मैले पोइन्टरको अगाडि यो एस्ट्रिक अपरेटर डिरिफरेन्स अपरेटर युज गरेँ भने चाहिँ त्यो पोइन्टरले स्टोर गरेको मेमोरी एड्रेसको भ्याल्यु चाहिँ रिटर्न गर्छ। त्यही प्रोसेसलाई चाहिँ हामी डिरिफरेन्सिङ भन्छौँ। नाउ लेट अस डु अनदर एक्जाम्पल रिलेटेड टु पोइन्टर असाइनमेन्ट। सो यो हाम्रो मेमोरी भइहाल्यो, डिभाइडेड इन्टु 4 बाइट्स अफ मेमोरी इच। सुरुमा मैले एउटा ए भन्ने भ्यारिएबल बनाएँ जुन चाहिँ इन्टिजर डेटा टाइपको। त्यो कसरी गर्ने, इन्ट अनि ए, त्यसको भ्याल्यु चाहिँ मैले 10 इनिसियलाइज गरेँ। सो 10 यो मेमोरीमा गएर ऱ्यान्डमली बस्छ। सो यसमा 212मा बस्यो भने ए को भ्याल्यु अब 10 हुन्छ। अब मैले एउटा इन्टिजर पोइन्टर बनाएर यो ए भ्यारिएबललाई पोइन्ट गरेँ। कसरी गर्ने त, सो इन्टिजर पोइन्टरको लागि यो एस्ट्रिक अनि पिटिआर इज इक्वल टु यो ए को मेमोरी एड्रेस दिनलाई एम्पर्सेन्ट ए। अब एस्ट्रिक पिटिआर भनेपछि हाम्रो पिटिआर भ्यारिएबल 200मा बन्छ भने यसको भ्याल्यु के हुन्छ भन्दाखेरि यो ए भ्यारिएबलको मेमोरी एड्रेस जुन चाहिँ हाम्रो 212 छ। सो यहाँ 212 हुने भयो। अब एस्ट्रिक पिटिआरले हामीलाई थाहा छ कि के दिन्छ। सो एस्ट्रिक पिटिआर युज गऱ्यौँ भने के रिटर्न गर्छ, 10 रिटर्न गर्छ। यो डिरिफरेन्सिङ भयो, मेमोरी एड्रेसमा गएर त्यसको भ्याल्यु रिटर्न गर्ने। मैले अब के गरेँ भन्दाखेरि चाहिँ एस्ट्रिक पिटिआर इज इक्वल टु 20 गरेँ भने के होला। सो यो केसमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एस्ट्रिक पिटिआर युज गरेर 212देखि यो बक्समा आउँछ यो मेमोरी एड्रेसमा। त्यसपछि यसको भ्याल्यु के हुन्छ 20 एसाइन गरेछ भनेपछि यो ओरिजिनल ए भ्यारिएबल नै 20 हुन्छ। यो किन भइरहेछ भन्दाखेरि चाहिँ हाम्रो पोइन्टरले सिम्पली एउटा भ्यारिएबलको मेमोरी एड्रेसलाई पोइन्ट गर्ने काम हो, अनि त्यसलाई डिरिफरेन्स गरेर त्यसको भ्याल्यु चेन्ज गऱ्यौँ भने ओरिजिनल मेमोरी एड्रेसको भ्याल्यु नै चेन्ज हुन्छ। सो त्यो भयो हाम्रो एसाइनमेन्टको कुरा। अब मलाई अर्को पोइन्टर बनाए सपोज है इन्ट एस्ट्रिक पिटिआरबी। अब यसको भ्याल्यु मलाई यो पिटिआरले पोइन्ट गरेको भ्याल्यु नै हाल्नु छ भने के भने सिम्पली पिटिआर गऱ्यो भने अब पिटिआरबीको भ्याल्यु पनि पिटिआरकै हुन्छ। सपोज यो हाम्रो पिटिआरबी थियो भने यसको भ्याल्यु के हुने भयो 212, अनि यही पिटिआरबी युज गरेर म यसलाई डिरिफरेन्स गरेँ अनि यसको भ्याल्यु मैले 20 गरेँ भने यहाँ पनि 20 नै हुन्छ। सो 10 देखि 20 हुने भयो। वा योसँग म इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर पनि युज गर्न सक्छु। यसलाई ब्र्याकेटमा राख्ने अनि प्लस प्लस इन्क्रिमेन्ट वा डिक्रिमेन्ट माइनस माइनस। यसले के हुन्छ भन्दाखेरि यो पिटिआरबीले पोइन्ट गरेको मेमोरी एड्रेसको भ्याल्युलाई इन्क्रिमेन्ट वा डिक्रिमेन्ट गर्छ। सो 10 थियो, यहाँ माइनस माइनस भएपछि यो के हुने भयो 9 हुने भयो। त्यो भयो हाम्रो बेसिक पोइन्टरको कुरा। हामीले पोइन्टर्समा अरिथमेटिक अपरेसन्सहरू पनि गर्न सकिन्छ। सो पोइन्टर्समा अरिथमेटिक अपरेसन्स गरेर चाहिँ स्टोर भएको मेमोरी एड्रेस म्यानिपुलेट गर्न सकियो। सो के गर्न सक्यो भन्दाखेरि चाहिँ क्यान बी इन्क्रिमेन्टेड अर डिक्रिमेन्टेड युजिङ द प्लस प्लस एन्ड माइनस माइनस अपरेटर रेस्पेक्टिभली। यो हाम्रो इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर भयो। सो यो युज गरेर चाहिँ हामीले पोइन्टर्सले स्टोर गरेको मेमोरी एड्रेसको भ्याल्यु चाहिँ अगाडि बढाइदिने वा पछाडि घटाइदिने गर्न सक्यो। त्यसपछि इट अलाउज एक्सेस टु एलिमेन्ट्स इन एन एरे बाई इन्क्रिमेन्टिङ अर डिक्रिमेन्टिङ। हामी पोइन्टर्स र एरेको बारेमा अलिक पछि पढ्छौँ, बट जस्ट अन्डरस्ट्यान्ड कि we can access elements in an array by incrementing or decrementing the pointers. It can also be used to iterate over elements in an array. So pointer कै थ्रु हामी array को elements हरू iterate गर्न सकिन्छ।
अनि सब्ट्र्याक्टिङ टु पोइन्टर्स अफ द सेम टाइप गिभ्स द नम्बर अफ एलिमेन्ट्स बिट्विन देम। यो पनि एरेसँग रिलेटेड कुरा हो। सो सपोज दुईवटा पोइन्टर छ, एरेलाई पोइन्ट गरेर छ एरेको डिफ्रेन्ट एलिमेन्ट्सलाई, त्यो दुईवटा पोइन्टर्स सब्ट्र्याक्ट गऱ्यौँ भने चाहिँ त्यो दुईवटा पोइन्टरको बिचमा कतिवटा एलिमेन्ट छ त त्यो चाहिँ हामीले सब्ट्र्याक्ट गरेर दिन्छ। अनि फाइनली इट क्यान बी कम्पेयर्ड युजिङ रिलेसनल अपरेटर्स, ग्रेटर देन सिम्बल भयो हाम्रो, अनलेस देन, इक्वल टुहरू छ, तीन अपरेटरहरू युज गरेर चाहिँ वी क्यान डिटरमाइन द रिलेटिभ पोजिसन्स इन मेमोरी। सो सपोज मसँग एउटा पोइन्टर छ अरे इन्ट एस्ट्रिक अनि पिटिआर भनेर छ मसँग एउटा पोइन्टर। सो सपोज यसले चाहिँ 212 स्टोर गराएको छ, यो पोइन्टरको एड्रेसिङ यहाँ छ अनि यसको भ्याल्यु चाहिँ सपोज 212 छ। अब मैले यो पिटिआरलाई प्लस प्लस गरेँ भने के होला, पिटिआर प्लस प्लस, यो पिटिआर प्लस प्लस गऱ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ एकले इन्क्रिमेन्ट हो, हाम्रो प्लस इन्क्रिमेन्ट अपरेटरले एकले इन्क्रिमेन्ट गर्छ। अब एक्सपेक्टेड के हुन्छ भन्दा 212देखि 213 हुने एक्सपेक्ट गर्छौँ, बट त्यस्तो हुन्न। सो हाम्रो कतिले इन्क्रिमेन्ट हुन्छ भन्ने कुरा चाहिँ यो डेटा टाइपले डिटरमाइन गर्छ। सो हाम्रो इन्टिजरको डेटा टाइप चाहिँ 4 बाइटको हुन्छ। सो पिटिआर प्लस प्लस गऱ्यौँ भने चाहिँ +4 हुन्छ। यदि क्यारेक्टर थियो भने क्यारेक्टरको हाम्रो 1 बाइटको छ अनि पिटिआर प्लस प्लस गऱ्यौँ भने 1 बाइटले बढ्छ 212देखि 213। बट यो केसमा हाम्रो पोइन्टर चाहिँ इन्टिजर टाइप हुन भएकोले चाहिँ यो 212 को भ्याल्यु चाहिँ अब 216 भएर यसलाई पोइन्ट गर्ने भयो। अनि डिक्रिमेन्ट अपरेटर युज गर्दा पनि हाम्रो डेटा टाइप के अनुसार घट्ने गर्छ। सो हाम्रो ओरिजिनली 212 थियो भने अब यसलाई माइनस माइनस गऱ्यो भने यसले के पोइन्ट गर्छ भन्दाखेरि चाहिँ 208 पोइन्ट गर्छ। यो भयो हाम्रो इन्क्रिमेन्ट र डिक्रिमेन्टको कुरा। नाउ लेट अस अन्डरस्ट्यान्ड द रिलेसन बिट्विन पोइन्टर्स एन्ड एरेज। Pointers provides a way to access and manipulate arrays. An array name acts like a pointer constant, points to the first element of the array. हाम्रो एउटा एरे छ अरे जसको नाम चाहिँ एरे नै हो। सो त्यो एरे नेमले नै हाम्रो एरेको फर्स्ट एलिमेन्टको मेमोरी एड्रेस पोइन्ट गर्छ। युज टु पास एरे टु अ फङ्सन। हामीले फङ्सनमा एरे पास कसरी गर्थ्यौँ भन्दाखेरि सिम्पली एरेको नाम दिन्थ्यौँ नि। यो भन्नुको चाहिँ मतलब के भन्दाखेरि हामीले त्यो एरेको फर्स्ट एलिमेन्टको मेमोरी एड्रेस दिइरहेछौँ अनि त्यो मेमोरी एड्रेसलाई नै बढाएर हामी इटरेट गर्छौँ। सो बाई डिक्रिमेन्टिङ अर इन्क्रिमेन्टिङ द्याट पोइन्टर यु क्यान ट्राभर्स एन एरे टु एक्सेस इन्डिभिजुअल एलिमेन्ट्स। भनेपछि हामीले फङ्सनमा एरे पास गराछौँ बाई युजिङ सिम्पली नेम, त्यसको मतलब चाहिँ हामीले एरेको फर्स्ट एलिमेन्टको मेमोरी एड्रेस पास गराछौँ अनि त्यो मेमोरी एड्रेसको भ्याल्यु नै हामी इन्क्रिमेन्ट गर्दै अरू एलिमेन्टहरू एक्सेस गर्छौँ। सो मसँग यो राइट साइडमा चाहिँ मेमोरी छ। अब मैले एउटा एरे बनाएँ इन्ट अनि एरेको नाम चाहिँ सिम्पली एर दिएँ अनि यसको साइज चाहिँ लेट्स से 4। अब यसको भ्याल्युजहरू चाहिँ 1 2 3 4 फर इक्जाम्पल। अब यो मेमोरीमा कसरी स्टोर हुन्छ भन्दाखेरि चाहिँ एउटा ऱ्यान्डम स्टार्टिङ एड्रेस खोज्छ, लेट्स से 212 यो केसको लागि, अनि यहाँदेखि कन्टिन्युअसली भ्याल्युजहरू हाल्छ 1 2 3 4। सो यो हाम्रो एरे भयो। अब यहाँ एउटा कुरा के बुझ्ने हो भन्दाखेरि चाहिँ यो एर मात्र शब्दले चाहिँ हाम्रो एरेको फर्स्ट एलिमेन्टको मेमोरी एड्रेस दिन्छ। भनेपछि एरको भ्याल्यु के हो त 212 मेमोरी एड्रेस। भनेपछि हाम्रो यो एर किवर्ड एर शब्द पनि एउटा पोइन्टर जस्तो भयो नि त। अब मैले के गरेँ भन्दाखेरि एउटा इन्टिजर पोइन्टर बनाएँ पिटिआर अनि त्यसको भ्याल्यु एर गरेँ। सो अब के हुन्छ भन्दाखेरि मेमोरीमा सपोज पिटिआर भ्याल्यु 200मा स्टोर हुन्छ भने यसको भ्याल्यु कति हुने भयो त, यो हाम्रो एरेको फर्स्ट एलिमेन्टको मेमोरी एड्रेस 212। सो यसरी हुने भयो। अब मैले यसलाई गएर डिरिफरेन्स गरेँ भने एस्ट्रिक पिटिआर डिरिफरेन्स गरेँ भने यसको भ्याल्यु कति आउँछ त 1 आउँछ। हामीले पोइन्टर अरेन्जमेन्टमा के पढेको थियौँ भन्दाखेरि पोइन्टरको भ्याल्यु इन्क्रिमेन्ट वा डिक्रिमेन्ट गरेर अरू मेमोरी एड्रेसहरू एक्सेस गर्न सकिन्छ। सो यो केसमा मैले पिटिआर प्लस प्लस गरेँ भने के होला, अब पिटिआर प्लस प्लस गरेँ भने यो केसमा यसले पिटिआरले 216 भन्छ, यो सेकेन्ड एलिमेन्टलाई पोइन्ट गर्छ। सो यहाँ 212मा प्लस प्लस गर्दाखेरि +4 किन भयो भन्दाखेरि चाहिँ हाम्रो यो डेटा टाइपले भन्छ। सो हाम्रो इन्टिजर पोइन्टर हुने भएकोले इन्टिजरको 4 बाइट्स हुन्छ। सो +4 हुन्छ प्लस प्लस गर्दाखेरि। अब फेरि ब्याक टु ओरिजिनल जाम, जुन चाहिँ हाम्रो 212 छ सुरुमा पोइन्ट गर्ने पिटिआरले। अब मलाई सपोज थर्ड एलिमेन्ट एक्सेस गर्नु पर्यो, कसरी गर्ने भन्दाखेरि चाहिँ पिटिआर +2। अब यसले के भयो, पिटिआरको भ्याल्यु
212 हुन्छ +1 भएर +4 अनि फेरि दुईचोटि प्लस गरेछ सो +2ले गर्दाखेरि 220 हुन्छ सो यतिले के दिने भयो 220 अनि यसलाई पोइन्ट गर्छ यसले अब मैले यसलाई डिरिफरेन्स गरेँ भने के रिटर्न हुन्छ 3 रिटर्न हुन्छ सो यसरी नै हामी पोइन्टरलाई इन्क्रिमेन्ट डिक्रिमेन्ट गरेर चाहिँ हामी एरे इटरेट गर्न सकिन्छ सो अब एरेमै हेरौँ सो एरे यो एर शब्दले चाहिँ हाम्रो एरेको फर्स्ट एलिमेन्टको मेमोरी एड्रेस दिन्छ 212 अनि हामीले एलिमेन्ट एक्सेस गर्दाखेरि कसरी गर्थ्यौँ भन्दाखेरि एरे अनि स्क्वायर ब्र्याकेट्सभित्र चाहिँ पोजिसन सपोज मलाई यही थर्ड एलिमेन्ट एक्सेस गर्नु छ भने चाहिँ 2 किनकि हाम्रो इन्डेक्स 0देखि स्टार्ट हुन्छ 0 1 2 सो यसले 3 रिटर्न गर्छ यसलाई पोइन्टर्सको वेमा लेख्ने हो भन्दाखेरि कसरी लेखिन्छ भन्दाखेरि चाहिँ एरले हाम्रो फर्स्ट एलिमेन्टको मेमोरी एड्रेस दिन्छ त्यसपछि +2 जाने भनेपछि थर्ड एलिमेन्टलाई पोइन्ट गर्ने अनि त्यसलाई डिरिफरेन्स गर्ने सो यो र यो इक्वल भयो इक्विभ्यालेन्ट हुन्छ अनि अर्को कुरा हामीले फङ्सनमा पनि एरे पास गर्थ्यौँ नि हामीले फङ्सनमा एरे कसरी गर्थ्यौँ सपोज फु भन्ने फङ्सनले एरे लिन्छ अनि सिम्पली हामी के गर्थ्यौँ एर पास गर्थ्यौँ नि यो भन्नुको मतलब चाहिँ सिम्पली एरेको फर्स्ट एलिमेन्टको मेमोरी एड्रेस पास गर्ने अनि त्यसपछि हामी लुप गर्थ्यौँ फर लुप चलाएर सो एर 0 एर 1 यो भनेको के हो एर भनेको हाम्रो फर्स्ट एलिमेन्टको मेमोरी एड्रेस +0 अनि त्यसलाई डिरिफरेन्स गर्ने त्यसपछि फेरि एर 1 भनेको फर्स्ट एलिमेन्टको मेमोरी एड्रेस +1 यो भ्याल्यु अनि त्यसलाई डिरिफरेन्स गर्ने अनि यसको भ्याल्यु 1 आउँछ यसको भ्याल्यु 2 आउँछ सो द्याट्स हाउ पोइन्टर्स एन्ड एरेज आर इन्टररिलेटेड विथ इच अदर लेट अस डु एन एक्जाम्पल अन पासिङ एन एरे टु अ फङ्सन युजिङ पोइन्टर्स सो सुरुमा मैले एउटा एरे बनाएँ इन्टिजर एरे सो एर यसको साइज चाहिँ 5 इज इक्वल टु 1 2 3 3 4 5 अब एरले के गर्छ भन्दाखेरि यो फर्स्ट एलिमेन्टको मेमोरी एड्रेस दिन्छ सो मैले यसलाई के गरेँ भन्दा एउटा नयाँ इन्टिजर पोइन्टर बनाएँ अनि यसको भ्याल्यु चाहिँ एर सेट गरेँ अब मलाई एउटा फङ्सन लेख्नु छ जसले चाहिँ यो एरेको चाहिँ सिम्पली के गर्छ भन्दाखेरि एलिमेन्ट्सहरू प्रिन्ट गरिदिने सो भोइड फङ्सन किनकि यसले केही रिटर्न गर्दैन त्यसपछि प्रिन्ट एरे भन्ने नाम दिउँ अनि यसले के लिन्छ एउटा इन्टिजर पोइन्टर लिन्छ त्यसपछि फर लुप चलाउने सो फर इन्ट आई इज इक्वल टु 0 अनि आई कहिलेसम्म भन्दाखेरि हाम्रो एरेको साइज छ 5 सो त्यसैले 5 दिएँ मैले i++ अब प्रिन्ट एफ अनि हामी इन्टिजर प्रिन्ट गरेका छौँ सो %d \n फर न्यू लाइन अनि %d को ठाउँमा चाहिँ सो पिटिआरले सुरुमा पास हुँदाखेरि चाहिँ फर्स्ट एलिमेन्टको मेमोरी एड्रेस आउँछ त्यसलाई डिरिफरेन्स कसरी गर्ने पिटिआर अनि एस्ट्रिक बट अब हामी लुप गरेका छौँ अनि सेकेन्ड एलिमेन्ट एक्सेस गर्नलाई यो आईको भ्याल्यु यहाँ जोडिदिनु पऱ्यो सो +i अनि यो होललाई चाहिँ ब्र्याकेटमा राख्नु पऱ्यो यो ब्र्याकेटले के गर्छ भन्दाखेरि चाहिँ पहिला पिटिआरको भ्याल्युमा आई जोड्ने अनि त्यसपछि मात्र डिरिफरेन्स गर्ने सो यो भयो हाम्रो फङ्सन अब यहाँ बोलाम सो प्रिन्ट एरे अनि त्यसपछि यो पोइन्टर पास गरौँ सो पिटिआर अब यसलाई सेभ गरेर रन गरौँ gcc pointers.c and here.exe. We can see 1 2 3 4 5. Now let us see how we can pass a pointer to a function. Pointers can be passed as function arguments to allow the function to access and modify data outside the scope. This method of passing is called pass by reference. So हामीले अघिल्लो फङ्सनमा आर्गुमेन्ट पास गर्दाखेरि चाहिँ पास बाई भ्याल्यु मेथड गरेका थियौँ त्यसमा चाहिँ के भन्दाखेरि एक्चुअल आर्गुमेन्ट्सको भ्याल्युहरू चाहिँ फर्मुला आर्गुमेन्ट्समा कपी हुन्थ्यो बट हामीले फङ्सनलाई मेमोरी एड्रेस पास गऱ्यौँ भने पोइन्टर्स पास गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो मेमोरी एड्रेसलाई डिरिफरेन्स अपरेटरसँग चलाएर ओरिजिनल भ्याल्यु नै चेन्ज गर्न सक्छौँ ओरिजिनल डेटा सो दिस मेथड इज कल्ड पास बाई रिफरेन्स किन भन्दाखेरि चाहिँ हामीले मेमोरी एड्रेस एज अ रिफरेन्स पठाइरहेको छौँ नि त एउटा भेरिएबलको बाई पासिङ अ पोइन्टर द फङ्सन क्यान मोडिफाई द ओरिजिनल डाटा सो हामीले मेमोरी एड्रेस पठाउँछौँ अनि त्यही मेमोरी एड्रेसको भ्याल्यु नै हामी मोडिफाई गर्न सक्छौँ इट क्यान बी युज टु पास एन एरे टु अ फङ्सन हामीले हेरिसक्यौँ कि एरेको आइडेन्टिफायर सिम्पली के बुझाउँछ भन्दाखेरि फर्स्ट एलिमेन्टको मेमोरी एड्रेस सो हामीले पोइन्टर युज गरेर पनि एरे पास गर्न सक्छौँ सिम्पली पोइन्टरको भ्याल्यु चाहिँ के हुनु पऱ्यो एरेको फर्स्ट एलिमेन्टको मेमोरी एड्रेस त्यसपछि पोइन्टर्स क्यान बी युज टु रिटर्न मल्टिपल भ्याल्युज फ्रम अ फङ्सन फङ्सनमा पोइन्टर युज गरेर एरे मात्र पास गर्ने होइन कि पोइन्टर रिटर्न गरिदिने अनि त्यो पोइन्टर रिटर्न गरेर त्यसलाई नै इटरेट गरेर हामी मल्टिपल भ्याल्युजहरू रिटर्न गर्ने बनाउन सक्छौँ फङ्सनलाई सिन्ट्याक्स हेरौँ कसरी गर्ने त सो हाम्रो रिटर्न टाइप हुन्छ
फङ्सनको लागि त्यही भयो, फङ्सनको नाम हुन्छ, त्यसपछि डेटा टाइप अनि एस्ट्रिक अपरेटर फलोड बाई पोइन्टर नेम। सो यसरी पोइन्टर पास हुन्छ। अब मलाई यो फङ्सनले पोइन्टरै रिटर्न गर्नु पर्यो भन्दाखेरि के गर्ने भन्दाखेरि यो रिटर्न टाइपको पछाडि हामीले एउटा एस्ट्रिक थपिदिने। सो त्यसले चाहिँ के भन्छ भन्दाखेरि पोइन्टर रिटर्न गर्छ यो फङ्सनले। लेट अस क्रिएट अ सिम्पल प्रोग्राम युजिङ पोइन्टर्स एन्ड फङ्सन्स जसले चाहिँ दुईवटा भेरिएबलको भ्याल्यु चाहिँ स्वाप गरिदिन्छ। सो त्यसको लागि सुरुमा हामीसँग दुईवटा भेरिएबल हुनु पऱ्यो। लेट्स चाहिँ इन्टिजर एक्सको भ्याल्यु 10 अनि इन्टिजर वाईको भ्याल्यु 20। अब मलाई एउटा फङ्सन लेख्नु पऱ्यो जसले चाहिँ यो एक्स र वाईको मेमोरी एड्रेस लिन्छ अनि तिनीहरूको भ्याल्यु स्वाप गरिदिन्छ। सो त्यसको लागि मैले सुरुमा एउटा फङ्सन प्रोटोटाइप लेखौँ। हाम्रो फङ्सनको रिटर्न टाइप चाहिँ भोइड हुन्छ किनकि यसले स्वाप गर्ने मात्र काम गर्छ, केही रिटर्न गर्दैन। फङ्सनको नाम स्वाप सिम्पली, अनि त्यसपछि यसले के लिन्छ, दुईवटा मेमोरी एड्रेस लिन्छ एक्स र वाईको। सो इन्टिजर पोइन्टरहरू दुईवटा लिन्छ। सो यो हाम्रो फङ्सन प्रोटोटाइप भयो। अब यसलाई डिफाइन गरौँ। सो तल गरौँ। सो भोइड स्वाप अनि इन्टिजर एस्ट्रिक फर्स्टको चाहिँ ए भनौँ अनि अर्को मेमोरी एड्रेसको नाम चाहिँ बी भनौँ। अब फङ्सन बडी के हुन्छ भन्दाखेरि हामीले ए र बीलाई स्वाप गर्नु छ। सो कसरी गर्ने भन्दाखेरि चाहिँ सुरुमा एउटा भेरिएबलको भ्याल्यु चाहिँ टेम्परेरी भेरिएबलमा स्टोर गर्नु पऱ्यो। सो त्यसको लागि मैले इन्टिजर टेम्प भन्ने भेरिएबल बनाएँ अनि त्यसको भ्याल्यु चाहिँ ए मेमोरी एड्रेसमा जुन भ्याल्यु छ त्यो। सो यसलाई डिरिफरेन्स गर्नु पऱ्यो। सो एमा स्टोर भएको भ्याल्यु अब टेम्पमा गएर बस्छ। सो अब चाहिँ म ए को भ्याल्यु चेन्ज गर्छु। सो ए को भ्याल्यु कसरी चेन्ज गर्ने भन्दाखेरि सो यो डिरिफरेन्स गरेर यसको भ्याल्यु चाहिँ बी को भ्याल्यु। सो अब के हुन्छ भन्दाखेरि यो ए को मेमोरी एड्रेसमा भएको भ्याल्यु के हुनु पऱ्यो, बीमा भएको मेमोरी एड्रेसको भ्याल्यु। सो नोट द्याट वी आर युजिङ पास बाई रिफरेन्स भन्नाले यहाँ ओरिजिनल डेटा भनेको एक्स र वाई नै चेन्ज भइरहेछ, नट द कपी। सो यहाँ कपी केही भइरहेको छैन, सिम्पली ओरिजिनल डेटामै काम गरिरहेछ। अब चाहिँ बी को भ्याल्यु। सो बी को भ्याल्यु चाहिँ के हुनु पऱ्यो, टेम्प। सो डिरिफरेन्स अपरेटर भयो, यसले के भन्छ यो मेमोरी एड्रेसको भ्याल्यु एक्सेस गर्छ अनि त्यसको भ्याल्यु चाहिँ टेम्प राखिदिने। सो यति हाम्रो फङ्सन भयो। अब लेट अस प्रिन्ट फर्स्ट एक्स र वाईको भ्याल्यु बिफोर स्वापिङ। सो प्रिन्ट एफ बिफोर स्वापिङ पर्सेन्टेज टी एन्ड पर्सेन्टेज टी। लेट्स से यो एक्स भयो अनि यो वाई। सो सुरुमा एक्स अनि त्यसपछि वाई। अब आफ्टर स्वापिङ स्वाप फङ्सन बोलाउनु पऱ्यो। सो स्वाप अनि के पास गर्ने भन्दाखेरि चाहिँ हाम्रो एक्स र वाईको मेमोरी एड्रेस। सो त्यसको लागि चाहिँ हामी एम्पर्सेन्ट अपरेटर जुनलाई चाहिँ हामी एड्रेस अफ अपरेटर भन्छौँ त्यो युज गर्न सकिन्छ। सो एम्पर्सेन्ट एक्सले एक्सको मेमोरी एड्रेस दिन्छ अनि एम्पर्सेन्ट वाईले वाईको मेमोरी एड्रेस जुन चाहिँ ए र बीमा रेस्पेक्टिभली स्टोर हुन्छ। अब प्रिन्ट एफ आफ्टर स्वापिङ। सो आफ्टर स्वापिङ एक्सको भ्याल्यु पर्सेन्टेज टी अनि एन्ड वाईको भ्याल्यु पर्सेन्टेज टी। सो फर्स्ट पर्सेन्टेज टीमा एक्स अनि सेकेन्डमा वाई गऱ्यौँ भने अब यसलाई सेभ गरेर रन गरौँ। सो टर्मिनल खोलेर जिसिसी, यसलाई अलिकति ठुलो बनाउँछु म। सो जिसिसी पोइन्टर्स डट सी अनि ए डट टिएक्सी। सो वी क्यान सी मैले यहाँ नयाँ लाइन युज नगरेर ब्याकस्ल्यास एन एउटै लाइनमा प्रिन्ट भएको छ। सो बिफोर स्वापिङ एक्सको भ्याल्यु 10 वाईको भ्याल्यु 20 अनि फङ्सन बोलायो स्वाप गरिदिन्छ अनि आफ्टर स्वापिङ एक्सको भ्याल्यु 20 वाईको भ्याल्यु 10। That was all about passing a pointer to a function. Now let us look at dynamic memory allocation. Dynamic memory allocation is one of the most useful features provided by C language, and it allows programs to request and manage memory at runtime, enabling flexibility in memory usage. So runtime को बेला भन्नाले program run भइरहेको बेला चाहिँ हामी memory allocate वा deallocate गर्न सकिन्छ program को लागि. It is accomplished using functions like malloc, calloc and realloc included in the stdlib.h library. जस्तो कि हामीले प्रिन्टएफ र स्क्यानएफ युज गर्नलाई stdio.h इन्क्लुड गरेका थियौँ, त्यसरी नै हामीले malloc, calloc र realloc चाहिँ युज गर्न stdlib.h फाइल युज गर्नुपर्छ, इन्क्लुड गर्नुपर्छ. सो malloc, calloc र realloc चाहिँ हाम्रो फङ्सन्स भयो. malocले के गर्छ भन्दाखेरि एउटा प्यारामिटर लिन्छ जुन चाहिँ साइज हुन्छ इन बाइट्स अनि त्यो साइजको अनुसार मेमोरी एलोकेट गरेर त्यो मेमोरीको फर्स्ट स्टार्टिङ एड्रेस चाहिँ रिटर्न गर्छ. त्यसपछि क्यालोकले के गर्छ भन्दाखेरि यसले दुईवटा प्यारामिटर लिन्छ, सुरुमा त मेमोरीको साइज त्यसपछि नम्बर अफ एलिमेन्ट्स. सो त्यो नम्बर अफ एलिमेन्ट्सको अनुसार मेमोरी डिभाइड गरेर एलोकेट गर्छ. त्यसपछि हरेक मेमोरी 0 मा इनिसियलाइज गरेर फर्स्ट मेमोरी एड्रेस रिटर्न गर्छ. सो malloc र calloc मा के फरक भयो भन्दाखेरि चाहिँ malloc ले मेमोरी एड्रेस एलोकेट गरेर सिम्पली स्टार्टिङ एड्रेस रिटर्न गर्छ त्यो मेमोरीको. calloc ले चाहिँ मेमोरी एलोकेट गरेर सबलाई 0 इनिसियलाइज गरेपछि चाहिँ फर्स्ट एड्रेस रिटर्न गर्छ मेमोरीको. त्यसपछि आउँछ realloc.
रियालोकले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो अलरेडी एलोकेटेड मेमोरीको साइज चाहिँ कि त घटाउन कि त बढाउन युज हुन्छ। एलोकेटेड मेमोरी सुड बी प्रपरली रिलिज युजिङ द फ्री फङ्सन टु प्रिभेन्ट मेमोरी लिक्स। सो हामीले मेमोरी एलोकेट गर्छौँ, त्यसको युज गरेपछि त्यसलाई अब त्यसको युज छैन भने चाहिँ त्यो फ्री गर्नुपर्छ युजिङ द फ्री फङ्सन इन्क्लुडेड इन द सेम stdlib.h फाइल। सो यो चाहिँ किन गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले मेमोरी युज गऱ्यौँ, अब त्यो चाहिएन, बट मैले त्यो मेमोरीलाई फ्री गरिनँ भने चाहिँ हाम्रो मेमोरी वेस्ट भइरहेछ अनि देयर इज स्टिल अ चान्स अफ मेमोरी लिक्स। सो मेमोरी एलोकेट गरेर त्यसको काम सकेपछि चाहिँ हामीले फ्री फङ्सन चलाएर त्यो मेमोरीलाई फ्री गर्नुपर्छ। अनि फाइनली इट इज युजफुल वेन द साइज अफ डेटा स्ट्रक्चर्स अर एरे इज अननोन अर भ्याराइज ड्युरिङ एक्जिक्युसन। सो हामीले अहिलेसम्म एरे बनाउँदाखेरि चाहिँ साइज दिइरहेको थियौँ। सो कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि एरेमा कतिवटा एलिमेन्ट स्टोर हुनेवाला छ भनेर हामीलाई थाहा हुन्न। सो मैले अब धेरै नै ठुलो दिएँ एरेको साइज भनेपछि कि त अब त्यो एरेको साइज 1000 दिएँ, पछि गएर 10वटा एलिमेन्ट मात्र स्टोर भयो भने त मेमोरी वेस्ट भइरहेछ। सो यो केसमा चाहिँ अब मलाई एरेको साइज थाहा छैन, सिम्पली म डाइनेमिकली मेमोरी एलोकेट गर्न सक्छु त्यो एरेको लागि। अब चाहिँ युजरको अनुसार वा डिपेन्डिङ अन द सिचुएसन म त्यो एरेको साइज बढाउन वा घटाउन सक्छु अनि यसले गर्दा चाहिँ मेमोरी वेस्टेजको प्रब्लम आउन। नाउ लेट अस अन्डरस्ट्यान्ड इच अफ द फङ्सन्स malloc, calloc, realloc र फ्री इन्डिभिजुअली। यो चारवटै फङ्सन हाम्रो स्ट्यान्डर्ड लाइब्रेरी हेडर फाइलमा चाहिँ डिफाइन भएको छ। सो माथि हाम्रो प्रोग्राममा यो फाइल इन्क्लुड गर्नुपर्छ टु युज दिस फङ्सन्स। सुरुमा चाहिँ हामी malloc फङ्सन बुझौँ। malloc फङ्सनले एउटा प्यारामिटर लिन्छ जुन चाहिँ साइज हो। सो यो साइज चाहिँ बाइट्समा हुन्छ। सो सपोज फर इक्जाम्पल मैले 8 दिएँ भने यसको साइज 8 बाइट्स अफ मेमोरी एलोकेट गर्छ। लेट्स से 428 देखि स्टार्ट हुन्छ अनि 8 बाइट्स अफ मेमोरी 432। सो यो दुईवटा मेमोरी एलोकेट गर्छ अनि यसको स्टार्टिङ एड्रेस रिटर्न गर्छ जुन चाहिँ हाम्रो 428 छ। सो यो malloc फङ्सनले के रिटर्न गर्ने भयो 428 हाम्रो स्टार्टिङ एड्रेस। यसमा इम्पोर्टेन्ट कुरा के याद गर्नुपर्ने हो भन्दाखेरि चाहिँ यो मेमोरी एड्रेस यो पोइन्टर जसरी युज गर्दा हुन्छ बट void पोइन्टर हुन्छ। void पोइन्टर किन हुन्छ भन्दाखेरि चाहिँ malocले मेमोरी एलोकेट त गर्छ बट यो मेमोरीमा चाहिँ कस्तो टाइपको डेटा स्टोर हुन्छ भनेर यो malloc फङ्सनलाई थाहा हुन्न। सो यसले चाहिँ सिम्पली void पोइन्टर रिटर्न गर्छ। अब मलाई यो मेमोरीमा इन्टिजर स्टोर गर्नु पर्यो भने म यसलाई सिम्पली टाइप कास्टिङ गर्दा हुन्छ। टाइप कास्टिङ भन्नाले चाहिँ एउटै डेटा टाइपदेखि अर्को डेटा टाइपमा कन्भर्ट गर्नु। सो टाइप कास्टिङ कसरी गर्ने भन्दाखेरि malloc फङ्सन अगाडि इन्टिजर पोइन्टर राख्यौँ भने यो जुन यसले void पोइन्टर रिटर्न गर्छ त्यसलाई इन्टिजर पोइन्टरमा कन्भर्ट गरिदिन्छ। त्यो भयो हाम्रो टाइप कास्टिङ। अब calloc फङ्सन बुझौँ। calloc फङ्सनले कसरी काम गर्छ। सो calocले चाहिँ दुईवटा प्यारामिटर लिन्छ, एउटा भनेको नम्बर अफ ब्लक्स एन अनि अर्को इच ब्लकको साइज। सो calocले सपोज फर इक्जाम्पल मैले 4 दिएँ अनि साइज अफ इच ब्लक चाहिँ 4 नै दिएँ भने के हुन्छ भन्दाखेरि सपोज 416 देखि स्टार्ट हुन्छ भने 4 बाइट्स 4 बाइट्स 4 बाइट्स 4 बाइट्स यति मेमोरी एलोकेट गर्छ अनि 4वटा ब्लकमा डिभाइड भयो अनि हरेक ब्लकलाई 0 इनिसियलाइज गरिदिन्छ अनि फाइनली यो स्टार्टिङ एड्रेसको जुन चाहिँ 416 छ त्यो रिटर्न गर्छ। यो चाहिँ फेरि हाम्रो void पोइन्टर नै हुन्छ किनकि calloc फङ्सनलाई पनि थाहा हुन्न कस्तो टाइपको डेटा स्टोर भइरहेको। सो अब मलाई यो मेमोरीमा इन्टिजर स्टोर गर्नु छ भने म यहाँ टाइप कास्टिङ गर्दा हुन्छ। सो इन्टिजर पोइन्टरमा कन्भर्ट गरेर युज गर्दा हुन्छ। सो डिफ्रेन्स बिट्विन malloc र calloc के हो भन्दाखेरि चाहिँ malocले एउटा मात्र प्यारामिटर लिन्छ जुन चाहिँ साइज हुन्छ। calocले चाहिँ दुईवटा प्यारामिटर लिन्छ, एउटा भनेको नम्बर अफ ब्लक्स अनि अर्को साइज अफ इच ब्लक। malocले मेमोरी एलोकेट गरेर सिम्पली स्टार्टिङ एड्रेस रिटर्न गर्छ बट calocले चाहिँ ब्लकमा डिभाइड गरेर मेमोरी एलोकेट गर्छ अनि हरेक ब्लकको भ्याल्यु चाहिँ 0 इनिसियलाइज गर्छ। सिमिलरिटिज भनेको चाहिँ malloc र calocले दुइटै void पोइन्टर रिटर्न गर्छ। अब realloc बुझौँ है त। realloc को काम चाहिँ सिम्पली हामीले एलोकेट गरेको मेमोरीको साइज बढाउने काम गर्छ। सो realloc यसले के लिन्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हाम्रो पोइन्टर हामीले एलोकेट गरेको मेमोरीको स्टार्टिङ एड्रेस। सो यसले एउटा पोइन्टर लिन्छ अनि नयाँ साइज। सो फर इक्जाम्पल मैले यो मेमोरी एलोकेट गरेको छु नि यसको भ्याल्यु चाहिँ 420 छ। सो म यहाँ 420 दिन्छु अनि नयाँ साइज लेट चाहिँ यो हाम्रो कति बाइटको छ 4 8 16 4 8 12 12 बाइट्सदेखि म लान्छु 16 बाइट्समा। सो अब यो realloc फङ्सनले के गर्छ भन्दाखेरि चाहिँ यसलाई 16 बाइट्स अफ मेमोरीमा कन्भर्ट गर्छ यति
अनि यसको स्टार्टिङ एड्रेस नै रिटर्न गर्छ जुन चाहिँ भोइड पोइन्टर नै हुन्छ फेरि। सो रिएलोकले चाहिँ हाम्रो अलरेडी एलोकेटेड मेमोरीको साइज बढाउने वा घटाउने काम गर्छ। अनि फाइनली आउँछ फ्री फङ्सन। फ्री फङ्सनले चाहिँ हाम्रो एलोकेट मेमोरीलाई फ्री गरिदिन्छ। सपोज मैले यही मेमोरी एलोकेट गरेको छु अनि जसको स्टार्टिङ एड्रेस 420 छ, यो स्टार्टिङ एड्रेस चाहिँ मेरो एउटा पोइन्टर भेरिएबलमा स्टोर छ पिटिआरमा। म के गर्छु भन्दाखेरि फ्री अनि यसको आर्गुमेन्ट पिटिआर दियो भने चाहिँ यो मेमोरी फ्री हुन्छ भन्नाले यहाँ जे भ्याल्युहरू छ त्यो सब क्लियर हुन्छ अनि मेमोरी एलोकेट भएको पनि हुन्न, अब चाहिँ फ्री हुन्छ यो मेमोरी। सो त्यो भयो फ्रीको फङ्सनको काम। फ्री फङ्सनले के गर्छ, एलोकेटेड मेमोरीलाई क्लियर गर्छ, फ्री गर्छ। सो किन गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो मेमोरी वेस्टेज नहोस् भनेर। नाउ लेट अस डु एन एक्जाम्पल टु क्रिएट एन एरे अफ डाइनामिक साइज युजिङ malloc। सो हामीले अहिलेसम्म एरे बनाउँदाखेरि चाहिँ साइज दिन्थ्यौँ, बट अब चाहिँ मलाई के गर्नु पऱ्यो भन्दाखेरि कम्पाइल टाइममा युजरबाट साइज लिने एरेको अनि त्यसकै अनुसार मेमोरी एलोकेट गरेर भ्याल्युजहरू हाल्ने। सो त्यसको लागि चाहिँ हामी डाइनामिक मेमोरी एलोकेसन गर्छौँ। सो malloc फङ्सन युज गरौँ सुरुको लागि। सो त्यसको लागि चाहिँ सबभन्दा सुरुमा हामीले स्ट्यान्डर्ड लाइब्रेरी फाइल इन्क्लुड गर्नुपर्छ, #include stdlib.h। यसमा चाहिँ हाम्रो malloc फङ्सनको डेफिनेसन छ। अब के गर्ने भन्दाखेरि चाहिँ युजरबाट एउटा साइज लिउँ, त्यो चाहिँ हाम्रो n भन्ने भेरिएबलमा स्टोर गरौँ। सो यो nले चाहिँ के स्टोर गर्छ भन्दाखेरि कतिवटा एलिमेन्ट चाहिँ हाम्रो एरेमा स्टोर हुन पऱ्यो। सो युजरबाट माग्ने त्यो भ्याल्यु चाहिँ प्रिन्ट एफ एन्टर द नम्बर अफ इन्टिजर्स यु वान्ट टु स्टोर अनि स्क्यान एफ %d अनि %d को ठाउँमा को भ्याल्यु चाहिँ एनमा स्टोर हुने। सो युजरबाट कतिवटा इन्टिजर स्टोर गर्नु छ त्यो नम्बर हामीले लियौँ अनि एनमा स्टोर गऱ्यौँ। अब चाहिँ यति साइजको मेमोरी चाहिँ हामीले एलोकेट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले malloc फङ्सन बोलाउनुपर्छ। सो malloc अनि कति साइज छ nवटा इन्टिजर टाइम्स हामी इन्टिजर स्टोर गरेका छौँ। सो एउटा स्पेसल फङ्सन साइज अफ फङ्सन भन्ने छ जुनले चाहिँ कुनै पनि डेटा टाइपको साइज रिटर्न गर्छ। सो यसमा इन्ट हाल्यो भने चाहिँ यो एउटा इन्टिजरको साइज कति हुन्छ त मेमोरीमा त्यो रिटर्न गर्छ अनि इन्टु n गऱ्यो भने चाहिँ टोटल त्यति मेमोरी एलोकेट गर्छ। सो यसले चाहिँ हाम्रो भोइड पोइन्टर रिटर्न गर्ने भयो। हामीले अब यो मेमोरीमा इन्टिजर स्टोर गर्ने हो नि त, सो यसलाई चाहिँ इन्टिजर पोइन्टरमा कन्भर्ट गर्नुपर्छ। अनि लेट्स चाहिँ यसलाई हामी एउटा पिटिआर भन्ने पोइन्टरमा स्टोर गरौँ। सो यो पिटिआरले चाहिँ हाम्रो मेमोरीको स्टार्टिङ एड्रेस स्टोर गरेको छ। अब के गर्ने भन्दाखेरि चाहिँ युजरबाट भ्याल्युजहरू लिउँ। सो लुप गरौँ इन्ट i = 0 अनि कतिवटा भ्याल्युज लिने त nवटा। सो i <n अनि i++। सो प्रिन्ट एफ एन्टर अ भ्याल्यु अनि स्क्यान एफमा चाहिँ %d लिने। यो चाहिँ कहाँ स्टोर हुन्छ भन्दाखेरि चाहिँ पिटिआर प्लस i। सो यो हाम्रो स्क्यान एफ फङ्सनमा चाहिँ मेमोरी एड्रेस लिन्छ अनि हाम्रो पिटिआर भनेको अलरेडी एउटा इन्टिजर पोइन्टर जुन चाहिँ मेमोरी एड्रेस हो अनि प्लस i। सुरुमा i को भ्याल्यु 0 हुन्छ भनेपछि फर्स्ट ब्लकमा स्टोर हुन्छ फर्स्ट भ्याल्यु, त्यसपछि प्लस i भनेपछि 1 भएपछि अर्को मेमोरी एड्रेसमा अर्को भ्याल्यु स्टोर हुन्छ। त्यसै गरी nवटा भ्याल्युज हामी स्टोर गर्छौँ मेमोरीमा। अब फेरि लुप चलाएर प्रिन्ट गरौँ। सो फर इन्ट i = 0 i <n i++ अनि प्रिन्ट एफ के प्रिन्ट गर्ने त त्यो भ्याल्युजहरू। सो त्यो चाहिँ कसरी गर्ने त डिरिफरेन्स गर्नुपर्छ पिटिआरलाई। पिटिआर प्लस आईलाई डिरिफरेन्स कसरी गर्ने, यसलाई ब्र्याकेटमा राख्ने अनि यसलाई डिरिफरेन्सको लागि चाहिँ हाम्रो डिरिफरेन्स अपरेटर छ। सो यसलाई कम्पाइल गरेर रन गरौँ। जीसीसी हाम्रो फाइलको नाम dynamic.c त्यसपछि a.exe। सो नम्बर अफ इन्टिजर्स यु वान्ट टु स्टोर लेट्स से 7। अब 10 20 30 40 50 60 70 अनि यहाँ प्रिन्ट भएको छ 10 देखि 70 सम्म। यो चाहिँ हाम्रो डाइनामिकली एलोकेट गर्यौँ एरेको लागि।